अझ के भन्नुभएको बुढालाई खोप सम्पत्तिमा आँखा लगाएर यस्तै गर्न आइके नि तैँले आफ्नो बुढो छोरा छ अर्का बुढासितै लाग्ने लाज नभइकन होइन मालिक नि हजुरलाई कसले भन्यो यस्तो यो भिखारीको जात कोही पैसा माग्ने बेलामा मात्र हेर्नु टुक्क पर्दै आउने पैसा कहाँ बेला काममा आउँछन् र अनि कोदालो कता छ नि हिजो खनेर ल्याएर कहाँ राखेको र त्यही पछाडि छ होला हेर जा कि लर बेचेर खाइस् हेर्नुस् त्यो साइलीले काजी साहबलाई फसाउन थाले जस्तो छ के भन्छौ तिमीले म छिटो छिटो खाना पकाएर घाँस काट्न जान्छु हजुर घरै बसेर आराम गर्नु है ल हुन्छ भिडमा नजाऊ अलि सजिलो सजिलो ठाउँ जहाँ छ त्यहीँ काट है ल ल भोक लाग्यो भने झिकेर खानु है ल हेर न यो औषधि भ्याइएको रहेछ अहिले गएर लिएर आउनु है होइन यो साइली आज काममा आउने रहन्छ क्या हो सबैका बारी आलु लाएर भ्याइसके हाम्रो आलु लाउन आसान बाँकी नै छ यो भिखारीको जात कोही पैसा माग्ने बेलामा मात्र हेर्नु टुक्क पर्दै आउने पैसा कहाँ बेला काममा आउँछन् र होइन फेरि के भयो के तिमीलाई किन एक्लै कराएकी छौ घरमा काम सकाएपछि आइहालिन् नि बरु जाऊ न मिठो चिया बनाएर ल्याऊ न आई खुबै अस्ति नै लगेको पैसा सकिए छैन होला के त्यही भएर नआइकियो अब कहिले पैसा सकिन्छ त्यसपछि लुत्रुक्क पर्दै आउँछ अबदेखि त्यसलाई पैसा दिनुहोस् त मात्रै मैले जानै छु गएमा चिया पकाउनु यो बुढीको साथ खाली खा थकै लाग्यो त आयौ तिमी आएँ खाना खानुभयो हजुरले नै खा होइन किन नखाएको त अब तिमी आउली र सँगै खाम्ला नि भनेर कुरेर बसेको मैले त मलाई किन कुर्न पर्थ्यो र खाएको भए पनि त हुन्थ्यो नि हिँड्नुहोस् जाम खाना खानु ल ल हुन्छ हिँड नि त पस्कियो खाम कहिले आइछ र मेरो यो ढाड सन्चो भने पनि
होला नि बिस्तारै कति आत्तिको के हजुर तिर्न मान्छे पठाउन कहिले हो त नि आइया बाबै झन् तँ घर बेचेर सहरमा लर राख्लान् भनेको त पुरानो बुढो घरमा पो ल्याएर राखे त बुढाले। म त सहरमा लर राख्ने भए बुढाले भन खुसी भएको त हिस्सा बुढी किच्च दाँत पो गरायो त बुढाले। मालिक नि नमस्ते। ए सवारी भयो महारानीको के हो पैसा लाने बेला मात्रै हो क्या लुत्तुक्क पर्दै काममा छिटो आउने? पैसा लिएर गएपछि काममा छिटो आउनुपर्छ भने थाहा छैन क्या तँलाई? जा छिटो गएर हिजो खनेको ठाउँमा आलु लगाएर भ्याउनी आज। हस् मालिक नि। अनि कोदालो कता छ नि? हिजो खनेर ल्याएर कहाँ राखेको र? त्यही पछाडि छ होला, हेर जा कि लर बेचेर खाइस्। हस् मालिक नि। सुन त डल्ला फोर्दाखेरि अलि मसिनो गराएर फोर्नु नि, जस्तो पाइ गर्ने होइन। खालि ठग्न मात्रै खोज्ने हो, काम राम्रोसित गर्ने पनि होइन। त मलाई त आइज खनेर। मालिक नि। भोलि अलि छिटो आइज नि, फेरि आज जस्तो अबेला गर्ने होइन नि। हस्। आलु लाएर भ्याएपछि अरू पनि काम गर्न छ। हस् मालिक नि। कोदालो कता राख्दिम? त्यही बुट्टातिर झुन्डा न, कोदालो राख्न पनि सोध्न पर्छ र मलाई। एउटा लैनो भैँसी किन्न पाए पनि हुन्थ्यो। कमसेकम दुध घिउ बेचेर हजुरको औषधि खर्च त पुग्थ्यो। प्रतिभा, मेरो ढाडले केही गर्न मिल्दैन। तिमी एक्लैले के गर्ने हो र? फेरि त्यो लैनो भैँसी किन्नलाई त पैसा पनि त भसक्कै पर्छ नि। के भयो त नि, काम त म गरिहाल्छु नि। कतै यसो खोजखाज गरेर भए पनि किनौ न। त्यही भैँसीको दुध घिउ बेचेर भए पनि तिरौला नि। अब तिमीले नै त्यसो भन्छौ भनेदेखि मैले के बनाऊँ त खै। ल हुन्छ, त्यसबादेखि म आजै काजी साहबकोमा गएर कुरा गर्छु है त।
कता हिँड्यौ त साइली? काजी साहब, म त हजुरसँग एउटा सल्लाह गर्न पर्यो भनेर हजुरकै घरतिर हिँडेकी थिएँ। के सल्लाह हो साइली त्यस्तो? एउटा लैनो भसी किन्न पर्छ कि भनेको काजी साहब। उहाँ ढाडको बिरामी मान्छे, यसो केही चम्सुर पकाएर खुवाउन नि पाइएन। त्यसो भए किने त हुन्छ नि, के मसँग सोध्नु पर्यो र त्यति सानो कुरामा पनि? हो के रे, हुन त काजी साहब, त्यही पनि हामीलाई यो गाउँमा कसले पत्याउँछ र? एकचोटि हजुरले भनिदिनुहुन्छ कि भनेर। अब तिमीहरूले कहाँबाट भैँसी ल्याउने हो, जा पहिला गएर हेर हो, त्यसपछि मैले के भन्नु पर्ने हो त्यो सब भनिदिउँला है। हुन्छ काजी साहब, हजुरलाई धेरै धेरै धन्यवाद। होइन, यो काजी र साइलीको के भइरहेछ त्यहाँ? यो साइलीले आफ्नो बुढा थला पर्यो भनेर काजीलाई पो पट्याउन थाले कि क्या हो? यिनीहरूलाई त नफसाई कहाँ छोड्छु र? यो कुरा गएर कजिनीलाई भनिदिन्छु, अनि बल्ल यिनीहरूको स्टोरी हेर्न लायक हुन्छ। चल केटी। ल ल अहिले म लागेँ। हस्, म पनि फर्किन्छु। अब हजुर कहाँ चाहिँ हिँडेको? ए ल जाम त ल। बिचरा मैले गर्दा प्रतिभाले साह्रै दुःख पाएकी छन्। मेरो लागि उनले घाम पानी भोक तिर्खा केही नभनिकन यस्तो दुःख गरेकी छन्। मैले भने उनलाई आजसम्म केही पनि सुख दिन सकेको छैन। दिदी के गर्नु भएको? ओहो, आज कताबाट आयौ? हाम्रो घर पनि आउन जानै रहेछौ। ल बस। कहाँबाट हुनु नि दिदी? घरैबाट हो नि। आज त म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा सुनाउन आएँ। लौ न, के कुरा हो त्यस्तो? सुनाउ न। हेर्नु दिदी, फेरि मलाई यस्तो उस्तो भनी भनेर नभन्नु होला नि। आज मैले जे देखेँ त्यही कुरा हजुरलाई आफ्नै दिदी जस्तो मानेर भन्न आएँ। हेर्नुहोस्, त्यो साइलीले काजी साहबलाई फसाउन थाले जस्तो छ। के भन्छौ तिमीले? हेर्नु दिदी, आजभोलि त्यसको पारा अलि ठिक लागेको छैन है मलाई। आफ्नो बुढो ढाड भाङ्गिएर बसेको छ के रे, त्यही भएर होला नि यतातिर सल्केको। राम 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 राम, के सुन्न परेको यस्तो? हेर्नुहोस् है दिदी, अलि बेलैमा ख्याल गर्नुहोस् नि, फेरि पछि गएर पछुताउनु पर्ला नि। ए, कुरो त्यस्तो पो हो? त्यो यहाँ मात्रै आओस् न, त्यसलाई मैले जानै छु। ल दिदी, मेरो त सुनाउने काम हो, सुनाए। अहिले म जान्छु है। ल ल हुन्छ। मालिक नमस्ते। काजी साहब खै नि? किन चाहियो तँलाई काजी साहब? के काम ल्याएकोस् खुरुक्क भन्न, म त छु नि यही। काजी साहबसँग थोरै काम थियो के, त्यही भएर हो। ए, अब तेरो काजी साहबसँग काम पर्न थाल्यो होइन? तेरो बानी बेहोरा कस्तो छ भन्ने सबै मैले थाहा पाइसकेको छु। खुब गाउँका कसैलाई पनि थाहा छैन भनिहालिस् नि। मालिक नि, हजुरले यो के भन्नुभएको? अझ के भन्नुभएको? बुढालाई खुब सम्पत्तिमा आँखा लगाएर यस्तै गर्न आइके नि तैँले? आफ्नो बुढो छोरासँग अर्का बुढासित लाग्ने लाज नभइकन बसी। होइन मालिक नि, हजुरलाई कसले भन्यो यस्तो? मालिक नि, त्यस्तो नभन्नुहोस्। मलाई यस्तो पाप नसोच्नुहोस् प्लिज। मैले त्यस्तो केही पनि गरेको छैन। अझ पाप नसोच्नु मलाई लाज लाग्दैन तँलाई? मेरो बुढाको सम्पत्ति देखेर चाहिँ सम्पत्ति खोज्न खोजेको छ? लाज नभइकन गटी। प्लिज त्यस्तो पाप नगर्नु, मैले त्यस्तो गरेको छैन। अझ पाप नगर्नु भन्छस् मलाई? तैँले दुनियाँ भर गर्दै हिँड्न हो नि? मेरो लग्नी खोज्नलाई मेरो सम्पत्ति देखेर आज यति गरी के हैनस् तैँले? तँ
लक्ष्मी के बोलेको तिमीले यस्तो हँ? कौवाले कान नबन्दैमा आफ्नो कान नसमातिकन कौवाको पछाडि नलाग न तिमी। बिचरा ऊ मेरो छोरी जस्तै छ। पहिला कुरो बुझेर मात्रै गर्ने गर के। तिमीले यस्तो के सोचेको? तिमीलाई यस्तो नचाहिने कुरा कसले लगाइदियो हँ? अझ नचाहिने कुरा गरे तँ राउडाँडा कि मिनु आएर मलाई भने के हो? त्यसले नदेखिकन त पक्कै पनि भनिन अलि। अझ पानीमाथि ओबानो बन्न खोज्नी। ए हिजो बाटामा हिँडिरहेको बेलामा उसले भेटेर भैँसी किन्ने कुरा गर्दै थिए, त्यही कुरा भएको थियो। त्यही देखेर त्यो मिनुले तिम्रो कानभरि छ। वास्तविक कुरो नबुझी अर्काको कुराको लहलहीमा हिँड्यौ भने शङ्काले लङ्का चलाउँछ, बुझ्यौ? शङ्काले लङ्का जलाउँछ कि के जलाउँछ?